नववर्ष 2079 को मंगलमय शुभकामना। नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजबाट नयाँ वर्ष प्रारम्भ भएको छ। आज वैशाख 1 गते नेपालीहरूको नयाँ वर्ष हामी सबैले धुमधामका साथ मनायौं। नयाँ वर्ष भन्ने बित्तिकै यो वर्षको 12 महिनाको प्रक्षेपण गर्ने गरिन्छ। आर्थिक रूपमा, सामाजिक रूपमा, अहिले त पछिल्लो समय विशेष गरी राजनीतिक रूपमा कस्तो हुन्छ यो वर्ष। अझै भन्नुपर्दा वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। सबैको चासो ज्योतिषले निर्वाचनमा कस्तो परिणाम निकाल्न सक्छ भनेर, त्यस्तो कुण्डली देखाउन सक्छन् भनेर नेता समेत ज्योतिषका दौडिरहेका पनि हामीले सुन्दै आएका छौँ। अहिले पछिल्लो समय ज्योतिष शास्त्रमा सबैको चासो र विश्वास बढेको छ। ज्योतिष शास्त्र के साँच्चै वैज्ञानिक हो त र विधिसम्मत हो त भन्ने प्रश्न समेत उठ्ने गरेको छ। जसले ग्रह हेर्छ उसको ग्रहमाथि पनि प्रश्न उठाउने गरिन्छ। यो कति वैज्ञानिक छ र विज्ञानको युगमा यो कति वैज्ञानिक छ भनेर मानिसहरूले सवाल जवाफ पनि गर्ने गरेका छन्। आज हामी समग्र रूपमा नयाँ वर्षको 12 महिना कस्तो हुन्छ र यसले मुलुकको अवस्था कस्तो हुन सक्छ भन्ने विषयमा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ज्योतिष हरिप्रसाद सोडारी। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। र राम्रो छ। नयाँ वर्षको शुभकामना। यहाँको युनिट र यो टेलिभिजनमा अहिले हेर्नुहुने सम्पूर्ण नेपालीप्रति अथवा सम्पूर्ण दर्शकप्रति मङ्गलमय शुभकामना 2079 को। अब नेपाल समस्याको देश भन्ने गरिन्छ। समस्याबाट मुक्त हुने प्रयास पनि भइरहेछ, आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा पनि। यो वर्ष नेपालको लागि पहिला त मुलुकै चिन्ता गर्नु पर्यो, त्यसपछि व्यक्तिको चिन्ता गर्नु पर्यो, होइन गुरु? यो वर्ष यो नेपालको, यो हाम्रो मुलुकको अवस्था कस्तो छ? छलफल यहीँबाट प्रारम्भ गरौँ। हजुरलाई पहिलो व्यक्ति मैले पाएँ। हरेक मानिसहरू चिना हेराउन आउँछन्, चाहे त्यो राजनीतिक कर्मी होस्, चाहे त्यो आध्यात्मिक व्यक्ति होस्, चाहे त्यो व्यावसायिक व्यक्ति होस्, सबभन्दा पहिला व्यक्तिको चिन्ता हुन्छ। र हामीले गर्नुपर्ने चिन्ता भनेको सबभन्दा पहिला राष्ट्रको चिन्ता हो। राष्ट्रले एउटा गति लियो भने त्यो व्यक्तिको भविष्य आफै सुध्रिन्छ। उसको व्यक्तिगत निजी कुण्डलीले ठुलो असर पार्दैन। तर हाम्रा नेताहरू अथवा नेतृत्व पङ्क्तिहरू अथवा राष्ट्रलाई हाँक्न सक्ने व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत भविष्य बाहेक अरूको भविष्यको धेरै ठुलो चिन्ता छैन। र हजुरलाई देखेर मलाई खुसी लाग्यो कि राष्ट्रको भविष्य कस्तो होला। सबभन्दा ठुलो कुरो त यसलाई बहुआयामिक पाटोबाट हेर्न जरुरी छ। यो वर्ष नला नामको संवत्सर छ। नला नामको संवत्सरले के गर्छ भनेदेखि सन्तान वृद्धि भन्छ। र सन्तान वृद्धिसँग हामीले विद्या वृद्धि हेर्न सकिन्छ अथवा ज्ञान प्रगतिका कुराहरूलाई हेर्न सकिन्छ। यो वर्ष त्यो सम्भावना प्रबल छ यो संवत्सर अनुसार। अर्को बिहीबारबाट यो वर्षको सुरुवात भएको छ। यस कारणले गर्दाखेरि पनि यो अर्को राम्रो पक्ष छ। अर्को पक्ष हेर्दाखेरिमा यो वर्षको राजा शनि हुन्। शनिका आफ्ना विशेषता छन्। बहुआयामिक पक्षबाट हेरिन्छ ज्योतिषीय दृष्टिमा शनिलाई। शनि ढिलो कारक हुन् यिनी, अर्को अवरोध कारक हुन् यिनी, वायु कारक हुन्, न्याय कारक हुन्। यी सबै कुराहरू विशेषता कसले बोकेर बसेको छ भने शनिले बसेको छ। यिनी पश्चिम दिशाका मालिक पनि हुन्। अब त्यसले नेपालमा के असर पार्छ त? यिनी राजा भएर कि भयो, हुन त राज संस्था छैन, तथापि पनि हुनुपर्छ भन्ने पनि आजभोलि एक किसिमले जोड बल चलिरहेको छ। त्यसमा पनि हामी छलफल गरौँला। हजुर सुरु गरौँ। अब त्यो चाहिँ अर्को बाटो भयो। फेरि त्यसमा पुनः जोडिउँला। शनिले के गर्छन् भनेदेखि पश्चिम दिशाका कारक हुन्। यस कारणले गर्दा पश्चिम दिशाको हावी हुने भयो। अर्को यिनी वायुकारक हुन्। वायुकारक भनेको के भने हुरी बतासको प्रभाव अलि बढिरहने भयो। अब अर्को सेवाकारक पनि हुन्। सेवाकारक भनेको यो वर्ष सेवाभावले काम गर्ने मानिसहरूलाई राम्रो उपलब्धि हुने अवस्था पनि रहेको छ। अर्को नेपालको कुण्डलीबाट तृतीय स्थानमा शनि बस्छन्
तृतीय स्थानले परिश्रम पनि बुझाउँछ। तर शनि के भने कठोर परिश्रम गर्नुपर्छ उपलब्धि हासिलका लागि। यस कारणले गर्दाखेरिमा उपलब्धि हासिलका लागि थोरै परिश्रम चाहिँ अलि बढी गर्नुपर्ने अवस्था यसले देखाउँछ। अब यस वर्षको राजा ग्रह भनेको चाहिँ मन्त्री ग्रह भनेको चाहिँ बृहस्पति हुन्, गुरु हुन्, जो ज्ञानको कारक मानिन्छन्, विद्याको कारक मानिन्छन् अथवा धर्म अध्यात्मको कारक मानिन्छन्। भनेपछि यो वर्ष शैक्षिक क्षेत्रमा अथवा कलेज स्तरको पढाइमा अथवा बौद्धिक व्यक्तिहरूको पहुँच अलि राम्रो हुनसक्छ। यतिन्जेलसम्म आफ्नो अरौटे भरौटे पछौटेको कुरा बढी सुन्ने राजनीतिले बौद्धिक कुरा सुन्नका लागि अलिकति आँखा उगार्न सक्छ, कान ठाडो बनाउन सक्छ। तर बृहस्पति स्वयं आफै वक्र छन्। यहाँ एउटा विचारणीय कुरा बृहस्पति आफू स्वयं नै वक्र छन्। यो वक्र कहिले भनेको त्यो वक्र भनेको बाङ्गो बाङ्गो भनेको जुन गति लिनुपर्ने हो, जुन उचाइ हासिल गर्नुपर्ने हो अथवा जुन रूपमा हामीले सोचेको त्यो रूपमा काम नगरिदिनु, त्यो क्षमता नभइदिनु अथवा त्यो अनुसार अगाडि नबढिदिनु। अब यसको प्रभाव के त भने यहाँ विचारणीय कुरा चाहिँ राजा र मन्त्री दुईटै वक्र छन्। कहिलेदेखि भन्दा राजा ग्रह शनि र मन्त्री ग्रह बृहस्पति दुईटै वक्री छन्। कहिलेबाट वक्री छन् त भन्दा साउन 12 गतेबाट वक्री छन्। र यो वक्रले चाहिँ के प्रभाव पारिदिन्छ त कहिलेसम्म छ त भन्दाखेरिमा कार्तिक 3 गतेसम्म छ। वक्रले राजा पनि बाङ्गो, मन्त्री पनि बाङ्गो भनेपछि जुन गतिमा काम गर्नुपर्ने त्यो गतिमा काम गर्दैनन्। अब यसको प्रभाव कस्तो त भन्दाखेरिमा राज्यले न्याय खुब गर्यो भने जस्तो देखिने। जस्तै हत्या, बलात्कार, शनि भनेको अनुशासन पनि हो, न्याय पनि हो। यो वर्ष न्याय पाएको अथवा न्यायको प्रत्याभूति जनताले गरे जस्तो अनुभव गर्न पाउँछन्, भए जस्तो देखिन्छ तुलनात्मक रूपमा विगतको तुलनामा, गत वर्षको तुलनामा। किनभने ठुला हत्याका घटना भए, बलात्कारका घटना भए, यस वर्ष चाहिँ अलिक कम सुन्न पाइन्छ। कस्तो छ ग्रह? गत वर्ष 78 सालको राजा पनि मन्त्री पनि मङ्गल थिए। मङ्गल भनेको सेनाकारक हो। दुईटा सेनापति भयो भने हालत के होला भनेपछि कसले भनेको कसले सुन्दैन, कसैले भनेको कसैले नटेर्ने सिधा अर्थमा। यो वर्ष के भयो भने राज्य चलाउने जो राष्ट्र प्रमुख छ त्यो पनि न्यायप्रेमी देखिन्छन् र सरकार प्रमुख जुन छ त्यो पनि त्यो ज्ञानलाई बढी जोड दिन्छ। अब यसको प्रभाव चाहिँ के भयो भने राष्ट्र प्रमुख नै न्यायप्रेमी भएको कारणले गर्दाखेरिमा न्यायको प्रत्याभूति गर्न पाउँछन्। तथापि वक्री भनेको बाङ्गो कस्तो प्रत्याभूति भने बाहिरबाट हेर्दा पोहोरको जस्तो बलात्कारका त्यो सुन्नै नहुने घटना जुन थिए, हामी पशुपतिनाथसँग प्रार्थना गरौँ, बौद्धनाथसँग प्रार्थना गरौँ, स्वयम्भूनाथसँग प्रार्थना गरौँ, यस्तो विभत्स घटना देख्न नपरोस्। तथापि ग्रहको दृष्टिले पोहोरको तुलनामा यो वर्ष कम देख्न पाइन्छ। हत्याका घटना, बलात्कारका घटना कति देख्न पाइन्छ? कम देख्न पाइन्छ। जो घटना घटेको छ टालटुले नीति जो विगतमा थियो अब टालटुले नीति नहुन सक्छ। बौद्धिक वर्गले जनताको तहबाट यो चाहिँ कार्यान्वयनको लागि जोडबल अलि बढी पुग्नेछ। अवसरवादी जोडबल होइन, यहाँ त अवसरवादी जोडबल बढी छ। यो चाहिँ वास्तविक जोडबल अलिकति बढी पुग्नेछ र न्यायको प्रत्याभूति गर्न पाइनेछ। यो शनिले न्याय दिलाउन सक्छ। तर वक्र न्यायले के भनिदिन्छ, वक्र शनिले के गरिदिन सक्छ भने बाहिरबाट देख्दाखेरिमा जति न्याय भयो अथवा जति सुनाइ गर्नुपर्ने हो त्यो रूपमा नभइदिन सक्छ। कहिले? साउन 12 देखि कार्तिक 3 गतेसम्म। साउन 12 देखि कार्तिक 3 गतेसम्म। म अझै छलफललाई यहाँबाट प्रारम्भ गर्छु। व्यक्तिको कुण्डली कसरी हेरिन्छ, मुलुकको समग्र कुण्डली चाहिँ कसरी हेरिन्छ, विधि के हो? किनकि व्यक्ति एउटा फरक हो, मुलुक एउटा राष्ट्र होइन, एउटा निर्जीव भनौँ अथवा एउटा मुलुक र व्यक्तिमा फरकता हुन्छ। कसरी कुण्डलीले कसरी यसलाई पृथकता फरकता दिन्छ, छुट्याउन सकिन्छ? व्यक्तिको कुण्डली चाहिँ के हुन्छ भने कुनै पनि व्यक्ति जन्मदा पूर्वी क्षितिजमा कुन लग्नको उदय भयो एउटा त्यो हेरिन्छ। त्यो लग्न उदय हुँदै गर्दा कुन कुन ग्रह कहाँ बसेका छन् र तिनीहरूले के प्रभाव पार्छन् भनेर त्यसरी व्यक्तिको कुण्डली चाहिँ जन्मको आधारमा निर्माण गरिन्छ। समय र स्थानको आधारमा हो, समयको आधारमा कुण्डली तयारी गरिन्छ। देशको चाहिँ नामको आधारमा गरिन्छ। जस्तै नेपाल नाम रह्यो, नेपाल नाम हुने बित्तिकै नानुने नै अनुराधा नक्षत्रले कुन राशि बनाउँछ? वृश्चिक राशि। त्यस कारणले गर्दा नेपालको नाम चाहिँ के, राशि चाहिँ के भइदियो अथवा लग्न नै मान्ने चलन छ। लग्न नै के भयो भने वृश्चिक लग्न भयो। र अहिले भविष्यवाणी हामी जो गर्छौँ नेपालको त्यसलाई 8 अङ्क लग्नमा लेख्छौँ, अरू सबै अङ्कहरू राख्छौँ र अनि त्यस पछाडि यो वर्षका अङ्कहरू ग्रहहरू कहाँ बसे त्यो आधारमा
हामीले यो वर्षको फलादेश गर्छौँ। त्यो एउटा फरक के छ भने मान्छे अनुसार कुण्डली फरक हुन्छ, तर देशको कुण्डली बनाउँदाखेरिमा यो जहिले उत्पत्ति भयो विसर्जन नहुन्जेलसम्म त्यो राष्ट्रको अस्मिता रहन्जेलसम्म कुण्डली एउटै हुन्छ। तर व्यक्तिको के हुन्छ भने फरक भइदिन्छ। आज जन्मिने व्यक्ति बिहान जन्मेको एउटा हुन्छ, दिउँसो जन्मेको दिउँसै पनि 12 बजे जन्मेको एउटा हुन्छ, 1 बजे जन्मेको एउटा हुन्छ, फरक हुन्छ। व्यक्तिको त जन्म समय स्थान जन्मेको ठाउँको आधारमा कुण्डली मिलान गरिन्छ हो अथवा बनाइन्छ। देशको चाहिँ नामको आधारमा तयार गरिन्छ। यो देशको हजुर प्रश्न सोध्नै पर्छ। हजुर यो विषय मैले सामाजिक सञ्जालमा पनि निकै नै देखेँ आज बिहान। यो हाम्रो देश यति सुन्दर छ, हिमाल पहाड तराई सबैले परिपूर्ण छ। यहाँ के छैन? हिन्दू धर्म छ, बौद्ध धर्म पनि छ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा, प्राकृतिक स्रोत साधनको रूपमा, बनावटको हिसाबमा यति सुन्दर छ। तर यसो ग्रह चाहिँ कहाँनिर बिग्रियो? राजनीतिक रूपमा देशै बन्दैन। ल गुरु, यहाँबाट छलफल विशेष रूपमा प्रारम्भ गरौँ आज। हजुरले रमाइलो प्रसङ्ग ल्याउनु भयो र वास्तवमा यो दुखिराखेको प्रश्न पनि हो र एक प्रकारले बेला बेलामा त्यो घाउ बल्झिरहने प्रश्न पनि हो। त्यो मात्र होइन, हाम्रो नेपाल को अवस्था उर्वराको दृष्टिले, अहिले त बौद्धिक क्षमताको दृष्टिले, विभिन्न दृष्टिले प्रबल छ। त्यो मात्रै होइन, धार्मिक दृष्टिले हेर्नुहुन्छ भने नेपालमा केही हुन लाग्यो भीमेश्वरमा पसिना आउँछ। हामीलाई थाहा हुँदैन, भीमेश्वर मूर्तिलाई थाहा हुन्छ, पलाञ्चोक भगवतीलाई थाहा हुन्छ, उग्रतारालाई थाहा हुन्छ, उग्रचण्डीलाई थाहा हुन्छ, नालाको उग्रचण्डीमा पसिना आइदिन्छ। हाम्रा मूर्तिहरू यति सजीव छन्, मूर्तिले जानकारी दिइरहेको हुन्छ। हाम्रो आर्थिक अवस्था कस्तो भइदियो भने सुनको कचौरा लिएर माग्नुपर्ने अवस्था रह्यो। बाहिर गएका प्रतिभाहरूलाई बोलाउने हो र यो राजनीतिले एउटा रूप एउटा बाटोमा हिँडिदिने हो भनेदेखि हामी विश्वको एकदम माथिल्लो श्रेणीमा पुग्ने अवस्था छ। तर नेता नजन्मेका होइनन्, के आशा लाग्दा देखिन्छन्, जब पदमा पुग्छन् बर्बाद हुन्छन्। मैले अर्को एउटा रमाइलो पक्ष पनि देखेको छु, हजुरले पनि हेर्नुहोस्। संसारमा जति पनि प्राकृतिक स्रोत र साधनले सम्पन्न राष्ट्रहरू छन्, तिनीहरूको सम्पूर्णको अवस्था नेपालको भन्दा भिन्न छैन। सबैलाई दुर्भाग्य छ। विश्वमा नै एकपटक राम्रोसँग हेर्नुहोस्, जोसँग सुन छ, जोसँग हिरा छ, जोसँग पेट्रोलियम पदार्थ छ, प्राकृतिक स्रोत साधन छ, त्यस्ता देशहरूमा पनि ग्रह हो, तिनीहरूको अवस्था के छ भने बर्बाद अवस्था छ। हाम्रै नेपालमा हेर्नुहोस् न, यत्रो बौद्धिक, पहिले त बौद्धिक क्षमता भएन भनौँ, ल पहिला योजना निर्माण गर्ने व्यक्ति भएन, भिजन भएको नेता भएन भनौँ। अहिले त अधिकांश पढेका मानिसहरूको बाहुल्यता प्रशस्त छ त। यिनै नेपाली अमेरिकामा गएर सक्षम छन्, यिनै नेपाली बेलायत गएर सक्षम छन्, युरोपियन कन्ट्रीमा सक्षम छन्, एसियाली ब्याङ्कमा सक्षम छन्, विभिन्न एनजिओमा सक्षम छन्। नेपालमा किन सक्षम छैनन्? त्यही मैले प्रश्न सोधेको गुरु। यो ग्रह दशा चाहिँ यो माटो, यो उर्वर भूमिमा कहाँनिर बिग्रिएको छ, यो चाहिँ पत्ता लगाउनु पर्यो। अब हो, एउटा त हामी ग्रह दशालाई पनि परिवर्तन गर्नका लागि गर्नुपर्ने परिश्रम हामीबाट भएको छैन, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो आध्यात्मिक भूमिमा चाहिँ बाहिरी राजनीति र नचाहिँदो विकासले कहिले पनि गति लिँदो रहेनछ। यसको विकास हुनको लागि यहाँको धर्म, यहाँको संस्कृति, यहाँको भूगोल, यहाँको आवश्यकता अनुसारको विकास केही पनि भइदिएन। हाम्रो परिवर्तन गर्नुपर्ने चिज एउटामा छ, हामी परिवर्तन भ्यू टावरमा गरिरहेका छौँ, हामी भोगले तडपिरहेका छौँ, तर यहाँको विकास केबुल कारमा भइरहेको छ। यसको अर्थ यो केबुल कारको विरोध गरेको होइन, टावरको विरोध गरेको होइन। हाम्रो समस्या के छ भनेदेखि जहाँनिर चिलाएको हो त्यहाँनिर कन्याउन सकेका छैनौँ। एउटा त दशाको अवस्था जुन छ, मलाई लाग्छ विगतको तुलनामा यो वर्षको दशा परिवर्तनको अवस्था चाहिँ धेरै राम्रो छ। हुन त नेपालको राशि वृश्चिक राशि हो, यसलाई 7.5ले त छोडिसकेको छ र हामीले 7.5ले छोडिसकेपछि एक प्रकारको राम्रो अपेक्षा गरेका थियौँ। तर शासन जसले चलाउने हो त्यसको दशा अथवा त्यसले दिशा परिवर्तन नगरेको कारणले गर्दाखेरिमा नेताको त्यो चिन्तन क्षमता अथवा त्यसले भोगेको दशाको परिणति हामीले भोगिराख्नु परेको छ। यस कारणले गर्दाखेरिमा पनि हामीले यो दशाबाट मुक्ति पाउन सकेका छैनौँ। मुलुकको ग्रह दशा चाहिँ ठिक छ, तर मुलुकको नेतृत्व गरेको ग्रह दशा चाहिँ ठिक छैन। सबभन्दा ठुलो मेन कुरा नै त्यही हो। उनीहरूले आफ्नो दशालाई ठिक नबनाएसम्म फेरि दशा पनि यस्तो हुँदो रहेछ कि हामीले ज्योतिषले भनिदिने के भने असार लाग्यो, कुट्टो कहाँ छ, कोदालो कहाँ छ, हलो कहाँ छ, बाउसे कस्ता छन्, रोपारको अवस्था के छ, गोरुलाई कतिको खाना दिएका छौ, सब तयार गर भनिदिने हो के ज्योतिषले। ज्योतिषले भाग्य परिवर्तन गरिदिने होइन नि। डाक्टरले मान्छे बचाइदिने हो र बचाउने अन्त डाक्टर किन मर्थ्यो र?
डाक्टरले मान्छेले जीवनयापन सजिलो बनाइदिने हो। हाम्रो काम के हो भने यो वर्ष राम्रो छ, यो वर्ष चाहिँ तिमीले राम्रोसँग गतिमा काम गर भनिदिने नै हो। हामी त शासक पनि होइन, हामीले त सूचना दिने हो। हाम्रो काम भनेको के हो भने यो वर्ष ग्रहको दृष्टिले चाहिँ खेतीपाती पनि राम्रो छ, राजनीतिक रूपमा पनि चिन्तन राम्रो गर्न सक्यो भने तिमीले राम्रो अवस्था उत्पादन गर्न राम्रो अवस्थामा जान सक्छौ। यो अवस्था चाहिँ एकदमै राम्रो छ। अब हजुरले भनिरहँदा अन्यथा नलागोस्, मलाई चाहिँ के लागिराखेको छ भने निजी कुरा, हजुरले त्यो बार सोधिरहँदाखेरिमा भित्रबाट त्यो नभनौँ भन्दा पनि भन्न मन लागेको कुरा चाहिँ ज्ञानेन्द्र सरकारको नाति जन्मेको सालमा जन्मेका बच्चाहरू जति छन् तिनीहरूले जुन बेला देशको नेतृत्व लिन सक्छन्, नेतृत्व लिने तहमा पुग्छन्, त्यति बेला मात्रै नेपाल राष्ट्रले कायापलट गर्छ। त्योभन्दा पहिला हामी यो सम्बत छ, यो सम्वत्सरको यो फल छ, यो ग्रहको यो प्रतिफल हुन्छ भनेर भन्नका लागि भन्छौँ। त्योभन्दा पहिला ठुलो परिवर्तन हुन्छ भन्ने जस्तो मेरो हृदयले भन्दैन। त्यसभए तपाईँको सङ्केत भनेको ज्ञानेन्द्र शाहको नेतृत्वमा राज संस्था फर्किने सम्भावना छैन, तर उनको नातिको बेलामा नाति नेतृत्व लिन सक्ने क्षमताको विकास भइसकेपछि नातिको, त्यसकारण यो देशमा संस्था परिवर्तन हुन सक्छ, त्यसपछि मात्रै कायापलट हुन्छ भन्ने तपाईँले सङ्केत गर्नुभयो। अब वर्ष कति? होइन, यसलाई म थोरै अलिकति भन्नु, यो त भविष्यवाणी नै हो हजुर, तर वर्ष कति? यस्तो छ, सबभन्दा ठुलो कुरा यसलाई थोरै संशोधन गरौँ। मैले कुनै व्यक्ति राजा हुन्छ हुँदैन भनेर भविष्यवाणी गर्ने कुरा नितान्त व्यक्तिगत कुरा हो। र ज्ञानेन्द्र सरकारको कुण्डली मक्सिरदेखि धेरै राम्रो अवस्थामा छ। मक्सिरदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली मङ्सिरदेखि धेरै राम्रो छ, ग्रह अवस्था राम्रो छ। तर हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि ग्रहभन्दा पनि पावरफुल यहाँको राजनीति कसरी चल्छ, कुन ग्रहले प्रभाव पारेको छ भनेर हामीलाई पनि पत्तो नहुने तरिकाले चल्दिन्छ। यो विगतदेखिको अनुभव, त्यो ग्रह चाहिँ पत्ता लगाउनु पर्यो। यो पत्तै नलाग्न नसकेको ठ्याक्कै ग्रह चाहिँ यही नै हो। यो कुरा सबैले, त्यो ग्रह सबैले देखेको पनि छ, सबैले बुझेको पनि छ, सबैले अनुभूति गरेको पनि छ। त्यस कारणले गर्दाखेरिमा त्यतातिर यही ग्रह, यो दिशाको ग्रह, यस्तो स्वरूप बोकेर आएको ग्रह, यस्तो रङको ग्रह, यति बेला चाहिँ त्यो ग्रह आउँछ अनि यो यहाँका उपग्रहहरूलाई छुन्छ अनि ती उपग्रहहरू चम्कन्छन् अनि त्यस पछाडि यसरी चाहिँ गर्छन् भन्ने कुरा सबैले जगजाहेर छ। त्यो नेपालको लागि दुर्भाग्य हुने त्यो ग्रह दशा पन्छाउनको लागि चाहिँ के गर्नु पर्यो? त्यो धार्मिक रूपमा के गर्नुपर्छ? विधि के छ यसको? सबभन्दा ठुलो कुरो चाहिँ मलाई आफूलाई पनि के लागिरहेको छ भने, यो चाहिँ लागेको कुरा, म आफूलाई के लागिरहेको छ भने नेपाल एकीकरण भयो, त्यति बेला पनि धेरै व्यक्तिहरूको हत्या भयो, वीरगति प्राप्त गरे, हत्या भन्दा नि वीरगति प्राप्त गरे। त्यो पछाडि शासन परिवर्तनका लागि अङ्ग्रेजसँग पनि युद्ध भयो, त्यो बेलामा पनि धेरै मारिए। त्यो पछाडि शासन परिवर्तनका नाममा 7 सालमा कुरा गरौँ अथवा त्योभन्दा पछाडि 46 सालमा कुरा गरौँ, 62-63को आन्दोलनमा कुरा गरौँ, 10 वर्ष जनयुद्धको कुरा गरौँ, यो बेलामा धेरै व्यक्तिहरूले जीवन शहादत गरे। यस किन गरे भन्दा नेपालले एउटा उचाइ लियोस्, हामीले भोग्न नपाए पनि नेपाल र नेपालीत्व चम्कियोस्। जुन वीर पुर्खाको नाम हाम्रा अग्रज पुर्खाहरूले गरेका थिए त्यो रगतको मूल्याङ्कन होस्, त्यो रगतमा कति चमक छ, कति दम छ, कति ऊर्जाशील छ भनेर दुनियाँले बुझोस् भन्ने हिसाबले जीवन त्याग गरेका थिए। यिनीहरूप्रति राष्ट्रले कहिल्यै पनि शहीद दिवस बाहेक, त्यो बेलामा फुल अर्पण गर्नु बाहेक कुनै पनि अनुष्ठान गरेन। अर्कोतर्फ हाम्रो नेपालमा रहेका जति पनि ऊर्जाशील मन्दिरहरू छन्, यसमा जुन तरिकाले काम हुनुपर्ने हो त्यो तरिकाले काम भएन। यी संस्थाहरू के भयो भने एक प्रकारले राजनीतिक कर्मीहरू नियुक्ति गर्ने अथवा पैसा बुझाएर नियुक्ति लिएर अनि त्यो पैसा उठाउने थलोको रूपमा परिवर्तन भयो। अर्कोतर्फ नेपालमा रहेका साधु सन्तहरूलाई संरक्षण गर्न हामीले टोटली भुल्यौँ। चाहे राष्ट्रगुरु योगी नारायणनाथको कुरा गरौँ अथवा सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यको कुरा गरौँ, सबै यी लैनागाई बनाइए, दिनभरि चरेर आऊ बेलुकापछि हामी दुध दुहुन्छौँ भन्ने बनाए। भनेपछि हामीले शहीदको पनि, वीरको पनि, साधु सन्तको पनि, यो देशमा रहेका कुनै पनि तीर्थस्थलको पीठहरूको पनि उजागर गर्न सकेनौँ, सम्मान हुन सकेन। यसले पनि के गर्यो भनेदेखि जुन रूपमा हामीले हाम्रो राष्ट्रले गति लिनुपर्ने हो त्यो रूपमा लिन सकेन।
अर्कोतिर प्रतिभाको यहाँ पलायनको सम्मान भएन, कदर हुन सकेन। अर्कोतर्फ चाहिँ के छ भने ग्रहको विशिष्ट योग चाहिँ अथवा एउटा हुन त कुनै पनि प्रतिभालाई अथवा कुनै पनि राष्ट्र नेतृत्व गर्ने व्यक्तिलाई, जस्तै जङ्गबहादुरलाई कुरा गर्ने भने उनी गोर्खाका एउटा गोठाला हुन्, गाई गोठाला हुन्, उनी पौडी खेल्ने एउटा मान्छे हुन्, बाँदर लखट्ने मान्छे हुन्, स्याल दकुराउने मान्छे हुन्। अन्तिममा राष्ट्रमा त्यत्रो त हल्का मचाइदियो एउटा व्यक्तिले भनेदेखि कुन भूगोलमा, कुन धर्ममा, कुन क्षेत्रमा प्रतिभा जन्मिन्छ पत्तो हुँदैन। तर मलाई के लागिरहेको छ भनेदेखि भारत सरकारको छोरा जन्मेको वर्षको योग विशिष्ट प्रकारको छ। मैले जस्तो त्यो बेलामा चाहिँ के अरे दिउँसो 12 बजीतिर जन्मेका व्यक्तिहरूको चाहिँ 10औं स्थानमा 4वटा ग्रहहरू गएर बसेका छन्। राम्रो तरिकाले कुलदीपक योग बनाएर बसेको अवस्था देखिन्छ। यस कारणले गर्दा त्यो बेलामा मैले ज्ञानेन्द्र हृदयेन्द्र नै हुनुहुन्छ भनेर तोक्न खोजेको होइन, तर त्यो बेलामा कुलदीपक योग भने के भने जस्तै म सोडारी परिवारमा जन्मेको, सोडारीको कुलदीपक भनेको सोडारी परिवारको नाम चम्काउने भनेको हो। जस्तै लक्ष्मीप्रसाद देवकोटा परिवारको एउटा कुलमणि हुनुभयो, नेपालकै मणि हो। उहाँलाई एउटा कुनै वंश परिवारमा लर जोड्न मिल्दैन। गौतम बुद्ध के हुनुभयो भने कुलदीपक हुनुभयो, राष्ट्रकै दीपक हो, एसियाकै दियो भनेर भन्छन्। त्यो बेलामा जन्मेका बच्चाहरूमा एउटा जुन शक्ति आउँछ अथवा जुन राष्ट्रप्रेम हुन्छ अथवा उनीहरूले झलझली जुन पुर्खाको विरासत सम्झनेछन् र उनीहरूबाट जुन काम हुन्छ त्यो बेलामा एउटा ऐतिहासिक काम हुन्छ। त्योभन्दा पहिलाका यसको अर्थ यो होइन कि अहिलेका कुनै राजनेताले गर्दैन, टोटली राजाको नातिले मात्रै गर्छ यो भन्न खोजेको होइन मैले। त्यो बेलाका बच्चाहरू भन्ने शब्द जोडेको छु मैले। त्यो बेलाका जन्मेका व्यक्तिहरूको योग नै विशिष्ट प्रकृतिको भएको कारणले त्यस बेला जन्मेका बच्चाहरू चाहिँ योगको हिसाबले प्रतिभावान हुन सक्छन्, हुन्छन्। हो, त्यो सम्भावना म्याक्सिमम छ। र त्यही बेलामा जन्मेका व्यक्तिहरू जब प्रधान न्यायाधीश होलान्, जब चिफ साफ होलान्, कुनै पनि क्षेत्रको नेतृत्व लिन सक्छन्, देशको विभिन्न क्षेत्रको नेतृत्व लिन सक्छन्, त्यति शक्तिशाली र बलवान हुन्छ। हो, ज्योतिषीय दृष्टिले। तर हामी के प्रार्थना गरौँ भने आज नयाँ वर्ष छ, त्योभन्दा पहिले नै हाम्रा नेताहरूले राम्रोसँग नेतृत्व गरिदिउन्। नयाँ वर्षको बेलामा, चुनावको बेलामा घरघरै ज्योतिषीका चिना हेराउने मात्रै काम होइन, राष्ट्रका लागि नै केही नयाँ काम गर्न सकुन्, हामी त्यो कामना गरौँ। पक्कै पनि आवश्यकताको हिसाबले अहिलेको जुन मानिसहरूले विश्वास गर्छन् ज्योतिष शास्त्रमा, तपाईँहरूप्रति पनि एउटा आशंका गर्छन् मानिसहरूले, यो कति वैज्ञानिक छ? विज्ञानको युगमा, मेडिकलको युगमा हात हेरेर भविष्यवाणी गर्नेहरूको भविष्य नै त सुनिश्चित छैन, उसले अरूको भविष्य कस्तो हेर्छ भनेर प्रति प्रश्न गर्छन्। यसमा पनि गुरु स्पष्ट पारिदिनु पर्यो, त्यसपछि बाँकी प्रश्न गर्छु म। ज्योतिष प्रत्यक्ष शास्त्र हो, आयुर्वेद पनि प्रत्यक्ष शास्त्र हो। किनभनेदेखि यो त शास्त्र र विज्ञानमा के फरक छ, मेरो सवाल त्यो पनि हो। यसलाई दुईटा पाटोबाट हेरौँ। एउटा ग्रन्थ छ हामीसँग, अर्को शास्त्र छ। शास्त्र भनेकै शास्त्रको एउटा पाटो भनेको विज्ञान हो। शास्त्र भनेको के हो भनेदेखि जसलाई हामी परिवर्तन गर्न सक्दैनौँ, जो टोटली अहिलेको भाषामा विज्ञान सम्मत छ, ज्ञान सम्मत छ, त्यो शास्त्र हो। त्यो भनेको वेद हो, त्यो भनेको उपनिषद हो। अब अर्को रह्यो ग्रन्थ। ग्रन्थ भनेको चाहिँ पछाडि जन्मिएका व्यक्तिहरूले लेखेको, जस्तै वेद कसैले लेखेको होइन, वेदव्यासले सङ्कलन गरेको हो। त्यो वेदव्यासले लेखेको होइन, त्यो ऋषिहरूले मन्त्र देखे, त्यो मन्त्रलाई पछि कलेक्सन, अहिले स्मृति ग्रन्थ, अभिनन्दन ग्रन्थ जुन तयार गरिन्छ, त्यो प्रधान सम्पादक जो बनाइन्छ वेदव्यास प्रधान सम्पादक हो, वेदव्यासले लेखेको होइन, लेखेको होइन, सङ्कलित गरिएको प्रमाणहरू हो। त्यो कारणले गर्दा वेद शास्त्र हो। ग्रन्थको कुरा जुन छ र वेद के हो भने वेद चाहिँ विज्ञान हो। यसमा प्रत्यक्ष दुईटा कुरा छ, एउटा ज्ञान छ, अर्को विज्ञान छ। अर्को कुरा रह्यो ग्रन्थ। ग्रन्थ भनेको चाहिँ व्यक्ति विशेषको रचना हो। पुराण के हो? ग्रन्थ हो। किनभने त्यो वेदव्यास, पराशर लगायतका विभिन्न पुराण निर्माण लेख्ने व्यक्तिहरूले लेखिदिए। यस कारणले गर्दा तिनीहरू चाहिँ के हो भनेदेखि ग्रन्थ हो। अब ज्योतिषको कुरा जुन छ यो प्रत्यक्ष शास्त्र किन हो भनेदेखि जस्तै अहिले कार्तिकको 8 गते र 22 गते ग्रहण पर्दैछ। यो त वैज्ञानिकहरूले पछाडि आएर यही समयमा हजुर ग्रहण पर्यो हो। यो त ज्योतिषले भनिदिएको हो नि। यो त विज्ञान सम्मत छैन भने 8 गते हुनुपर्ने के अरे ग्रहण 10 गते पर्नुपर्ने, 12 गते पर्न सकेन हो। किनभनेदेखि त्यो त ज्योतिष भनेको त गणना हो, गणितको आधारमा। ज्योतिष चाहिँ गणितको आधारमा आधारित हुन्छ होइन? यो त टोटली गणितको आधारमा हो नि। खगोलमा रहेका आकाशीय पिण्डहरूले मानवको जीवनमा कस्तो असर पार्छ। जस्तै हजुरले अर्को एउटा पनि हेर्नु, धेरै छन् यसका प्रमाण, त्यो मध्ये अर्को पनि हेर्न सक्नुहुन्छ। पूर्णिमाको बेलामा ज्वारभाटा आउँछ हो, आउँछ।
मानिसको शरीरमा नि 70% भन्दा बढी के छ, पानीको मात्रा बढी छ। र त्यो चन्द्रमाले त्यो पानीलाई मात्रै होइन, हाम्रो शरीरमा रहेको पानीलाई पनि प्रभाव पार्छ। तपाईँले आत्महत्याको रेसियो हेर्नुहोस्, पूर्णिमाको पेरिफेरीमा बढी हुन्छ। आत्महत्याको रेसियो अवस्था चाहिँ पूर्णिमाको पेरिफेरीमा वरिपरि, त्यो समयको वरिपरि चाहिँ बेसी हुन्छ। किन भनेदेखि त्यो चन्द्रमाले पूर्णिमामा के हुन्छ भनेदेखि चन्द्रमा त पूर्ण चन्द्रमा हुन्छ, त्यसको आकर्षण कहाँ गरिदिन्छ, चन्द्रमालाई जलकारक मानिन्छ। त्यहाँ आगो कारक हुन्छ, जल कारक हुन्छ, विभिन्न कारक हुन्छ ग्रहमा। त्यसले त के गरिदिन्छ भन्दाखेरिमा हाम्रो शरीरमा रहेको जुन रगतको मात्रा अथवा पानीको तरल पदार्थको मात्रा के गरिदिन्छ, उमालिदिन्छ। त्यति बेला त्यो उम्लिसकेपछि के गर्छ, चिन्तन गर्न सक्दैन अनि गर्छ सुसाइड। निर्णय गर्न सक्दैन, अनिर्णायकको बन्दीमा जब पुग्छ त्यति बेला गरिदिन्छ सुसाइड। यो कारणले गर्दा कुनै पश्चिमा विज्ञानले हाम्रो जुन पञ्चाङ्ग अथवा सरल भाषामा भन्दा पात्रो भन्छौँ, ज्योतिषीय भाषामा पञ्चाङ्ग भन्छौँ, कुनै पनि पञ्चाङ्ग त विदेशीबाट सहयोग लिएर काहीँको वैज्ञानिक ल्याएर हामीले त्यो पञ्चाङ्ग बनाएको होइन। टेलिस्कोप हेरेर बनाएको पनि, विभिन्न आकाशीय पिण्डहरूलाई हेर्ने कुनै यन्त्रद्वारा हामीले निर्माण गरेको होइन। हामीले भनेको बेलामा किन ग्रहण पर्छ त त्यसो भने? एउटा कुरा चाहिँ के भयो भनेदेखि यो प्रति अविश्वास हुनको 2-3वटा कारणहरू छन्। जस्तै एउटा चाहिँ वर्ग विशेषको कमाइ खाने भाँडो भइदियो। वर्ग विशेषको कमाइ खाने भाँडो भइदियो। यो छोरा मान्छेले नै हेराउनु पर्छ। कमाइ खाने भाँडो भयो भन्छन्, कसैले फेरि ठगी खाने भाँडो पनि भन्छन्। एउटै शब्द हो। अब राजनीति हुन त मान्छेहरूले के गर्छ भने अहिले अब विभिन्न प्रभाव छ, धर्मलाई नै खाने भाँडो देखाउँछ होइन। अब हामीले धर्ममाथि राजनीति गरिरहेछ नि यहाँ हो। अब समस्या के छ भनेदेखि ठगी खाने भाँडो जसले भन्छ, जो नेताले भन्छ, जो डक्टरले भन्छ, जो इन्जिनियरले भन्छ, बेलुका फुत्त आफूलाई पर्या होला ज्योतिषका उही पुग्छ, सुनिन्छ होइन, पुग्छ। नाम भन्न हुँदैन। मेरो आफैमा आउँछन्, मैले चिनेका कयौँ गुरुहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आदरणीय गुरुदेवहरू हुनुहुन्छ, उहाँहरूकोमा उनीहरूले प्राइभेट टाइम हजुर यसो छोटो छलफल गर्नु छ, दौडे के हुन्छ। यो देशका नाम चलेका राजनीतिज्ञ, मन्त्री, बालवाला मन्त्री, ठुल्ठुला अर्थतन्त्र समातेर बसेकाहरू पनि तपाईँका ग्रह दशा कस्तो छ भनेर हेर्न आउन इच्छुक छन्, आइरहेका छन्। मेरोमा मात्र नभनौँ, मैले आज गुरु यहाँ हुनाले हजुरप्रति इङ्गित गरेको मैले, तर सबैका पुग्छन्, मजासँग पुगेका छन्, समाचार बनेका छन्। भैँसी पूजाको प्रकरण त हजुरले भैँसी पूजाको प्रकरण मात्र होइन कि हजुर शेरबहादुर देउवा 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भनेर ज्योतिषले भनेको चर्चा हामीले अहिले पनि सुनिरहेका छौँ। भनेपछि त्यति विश्वास पनि छ हो, तर फेरि यसलाई बदनाम पनि गरिन्छ हो। यसतर्फ चाहिँ मैले इङ्गित गर्न खोजेको एउटा त यो विज्ञान हो। विज्ञान कुनै जाति विशेषले मात्रै पढ्ने भनेर, कुनैले पढ्ने कुनैले नपढ्ने भनेर निर्धारण गरिँदैन। छोरा मान्छेले चाहिँ हेर्ने, महिलाहरूले हेर्न हुँदैन भन्ने पनि होइन। अहिले मैले आफूले केही समय यतापट्टि अनलाइन ज्योतिष पढाएको छु। यहाँ फरक जातका, फरक धर्मका, फरक क्षेत्रका, फरक वर्णका मानिसहरू सबै पढ्न आएका छन्। अझ नेपालमा भन्दा बाहिर रहेका नेपालीहरूको पढ्नका लागि अथवा यो प्रति जिज्ञासा भएका बढी छन्। यस कारणले गर्दा यो सबैको विज्ञान हो भन्ने कुरालाई हामीले देखाउन सकेनौँ, व्यवहारमा अनुभूति गराउन सकेनौँ। अर्को कुरा चाहिँ कपाल फुलिसकेपछि, छोराले घरबाट लखटिसकेपछि, आय स्रोतको बाटो टुङ्गिसकेपछि केही मानिसहरू जीवनयापनका लागि पढ्दै नपढिकन बाटोमा बस्नु अन्यथा भनेको होइन, बाटोमा बसेर पात्रो फिजाएर बसिदिएर पनि यो विज्ञान बर्बाद भइरहेको छ। यसको बदनाम भइरहेको छ। बाटोमा बस, घरमा बस, कोठामा बस, तर पढेर बस, पढेर विधिसम्मत बस हो, अविश्वास हुने गरी नबस। किनकि यो त विज्ञान होइन भने त्यति बजेर यति मिनटमा ग्रहण लाग्छ भनेर कसरी थाहा हुन्छ? वैशाख आज 1 गते हो। किन वैशाख 1 गते आजलाई मानियो? हजुर 12वटा महिना हो, हामी 12वटा महिना छ हाम्रो, किन 14वटा भएन, किन 7वटा भएन? यो पनि विज्ञान सम्बद्ध छ एकदमै। त्यसकारण यति महत्त्वपूर्ण यो विधि संस्कार संस्कृति यो शास्त्रलाई चाहिँ बदनाम गर्नु भएन। यो त विज्ञान हो। विज्ञानलाई बदनाम गर्न हुन्छ कि हुँदैन? यो जीवनसँग जोडिएको छ, धार्मिक अनुष्ठानसँग जोडिएको छ, हाम्रो पर्वसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ। मेरो बुवाको तिथि यो दिनमा यो तिथिमा पर्छ भनेर भनेको छ, अथवा दसैँ यति बेला आउँछ भनेको छ। यो सबै कुराहरूलाई नमान्ने हो भनेदेखि त अर्कै कुरा होइन। भनेदेखि त योबाट जस्तै आज आइतबार, यो त ज्योतिषले हिसाब गरेर राखिदिएको थियो न, आइतबार भयो। यो वैशाख अरूले हिसाब गरेर राखिदियो र यो त ज्योतिषले गणना गरेर राखिदिएको थियो न, वैशाख भयो। अब प्रकरण रह्यो, पहिला त यो वैशाख महिनाकै न्वारन कसरी गरियो?
महिनाहरूको हरेक महिनाको न्वारन कसरी हुन्छ भनेदेखि जस्तै वैशाख पूर्णिमाको दिनमा चाहिँ विशाखा नक्षत्र पर्छ। यस कारणले गर्दाखेरिमा यो वैशाखलाई के भनियो भनेदेखि विशाखाको नामबाट वैशाखा भएको। जेठ महिनाको पूर्णिमा चाहिँ ज्येष्ठ नक्षत्रमा पर्छ, त्यस कारणले गर्दा त्यो ज्येष्ठ महिना पर्यो। यसरी हरेक महिनाको के छ भनेदेखि आफ्नो नक्षत्र पूर्णिमाको समयमा त्यही नक्षत्र पर्छ। यसरी चाहिँ के भएको हो भने त्यो महिनालाई नक्षत्रको आधारमा राखिएको हो। यसरी महिनाको न्वारन भयो। अब यो वैशाख नै पहिलो किन भयो, यसका 2-3 पाटाहरू हेर्नुपर्छ। सबभन्दा पहिला त वैशाख भनेको 1 हो। ग्रहको दृष्टिले मेष भनेको त्यसको स्वामी मङ्गल पर्छन्। मङ्गल भनेको सेनापति हो। अर्को मेष भनेको त्यसको मेष राशिमा सूर्य ग्रह उच्च हुन्छन्। सूर्यलाई राजा भनिन्छ। ग्रहको राजा सूर्य हो र ग्रहको प्रधान सेनापति भनौँ अहिलेको बुझ्ने भाषामा त्यो चाहिँ मङ्गल हो। जहाँ सक्षम राजा हुन्छन्, जहाँ सक्षम प्रधान सेनापति हुन्छ, त्यो राष्ट्र के हुन्छ, बलियो हुन्छ। हुन त त्यसका बहुआयामिक पक्ष छन्, त्यसमा त्यति मात्रै भएर हुँदैन। प्रधानमन्त्री पनि चाहिएला, त्यसमा अरू पनि चाहिएला। मन्त्रीका रूपमा हामीले बृहस्पति र शुक्रलाई लिन्छौँ। तर के भनेदेखि जति बेला ज्योतिषको यो परम्पराको विकास भयो त्यति बेला राज्य सबल कति बेला हुन्थ्यो भने प्रधानमन्त्री अथवा प्रधान सेनापति बलियो हुन पर्यो र अर्को के भने राजा स्वयं बलियो हुन पर्यो। यो दुईटा बलियो भयो भने के हुन्छ, त्यति बेला राज्य राम्रोसँग अगाडि बढ्छ। यस कारणले गर्दा वैशाखको एउटा विशेषता के भने वैशाख भनेको मेष राशि हो। राशिको दृष्टिले हेर्दा त्यसको स्वामीको हो, मालिक कुन हो, मङ्गल हो। त्यसमा को उच्च हुन्छ, सूर्य उच्च हुन्छ। यिनीहरूको के विशेषता छ, एउटा राजा हो। राजा के हो, सभ्यको अभिभावक हो। प्रधानमन्त्री त्यहाँ सेनापतिको हो, सीमा सुरक्षा हो। भनेपछि अभिभावक गतिलो पनि भएन, राष्ट्रलाई चारैतिरबाट बाह्य आक्रमणबाट पनि जोगाएन। यो हाम्रो अभिभावक हो भनेर जो प्रति हाम्रो हृदय खुल्ला छाती फुलाएर हिँड्ने अवस्था नभएर नै अहिले हामीले गति भोगेका छौँ। कहिले उत्तरबाट कुन लुट्यो भनेको छ, कहिले दक्षिणबाट यो भयो भनेर भनेको छ। भनेपछि त मङ्गल गतिलो भएन होला। अर्को सूर्य पावरफुल हुनु पर्यो होला। अहिले सबै सूर्य हुन चाहन्छन्, तर यिनीहरूको हालत चाहिँ कस्तो छ, ग्रहण लाएर आफै पीडित भएर बसेका छन्। सबलाई शक्तिशाली हुनु परेको छ, सबलाई पद चाहिएको छ, सबलाई पैसा चाहिएको छ, सबलाई सम्मान चाहिएको छ। तर हैसियत त बनाउनु पर्यो नि। सबैले माया गर्ने, आदरणीय हुनको लागि त हैसियत आफूले निर्माण गर्ने हो नि। हैसियत अरूले बनाइदियो भने होइन नि। हैसियत बनिसकेपछि त मानिहाल्छ त। त्यसमा यो 12 महिना, अब 12 महिनामा 1 गते हो, यो सबै यो पनि विधिसम्मत वैज्ञानिक सम्मत छ, विज्ञान सम्मत छ। अब अर्को कुरा, मैले वैशाखको कुरा गरेँ। वैशाख नै किन पहिलो महिना भयो भन्ने बारेमा। वैशाख 1 गते नै किन 2 गते हुन सक्थ्यो, 3 गते पनि हुन सक्थ्यो हो। तर वैशाख 1 लाई नै नयाँ वर्ष भनिन्छ। पहिलो वर्षको पहिलो दिन नयाँ वर्ष। हजुर, अब यो त के अरे स्टार्टिङ नै 1 गते भइहाल्यो। त्यो भएर नव वर्ष त सङ्क्रान्तिलाई मानिन्छ, किनभने त्यो सङ्क्रमण काल छोडेर यताबाट सुरुवात भयो, नयाँ सुरुवात भयो। यो कारणले गर्दा अब अर्को चाहिँ 12 महिना नै किन भयो, एकपटक के अरे 11 महिनालाई नै किन नयाँ वर्ष भनियो। वैशाखलाई नयाँ महिना भन्नको कारण चाहिँ अहिले मैले भने यो के अरे राजा पनि त्यहाँ प्रबल छ, मन्त्री पनि के अरे सेनापति पनि प्रबल छ। यस कारणले गर्दा भयो। अब अर्को कुरा चाहिँ के रह्यो भनेदेखि 12 महिना जुन छ, 12 महिना हुन चाहिँ सूर्य 12 वटा राशिमा परिवर्तन भएपछि फेरि पहिलो राशिमा आउँछ। मेष राशि, वृष राशि, मिथुन राशि हुँदै मीन राशिमा पुगेपछि फेरि सूर्य के गर्छ भन्दाखेरिमा मेषमा नै फर्कन्छ। भनेपछि सूर्य मेष राशिमा गयो, वैशाख भयो। सूर्य वृष राशिमा गयो, जेठ महिना भयो। सूर्य मिथुन राशिमा गयो, त्यो भएको कारणले गर्दा असार भयो। अनि सूर्य कर्कट राशिमा गयो, त्यो भएर साउन भयो। र सूर्य चैतमा पुग्दाखेरिमा मीन राशिमा पुग्दा चैत हुन्छ। र चैतपछि के छ भने 12औं राशि, मीन पछाडि अर्को राशि छैन, फेरि कहाँ आउँछ त घुमेर, मेषमा आउँछ। भनेपछि 13औं राशि छैन। र 12औं राशिमा, जस्तै 12औं राशि भनेको 11औं राशिमा पुगेर फेरि 10औंमा आउँदैन। भनेको अहिलेसम्म हजुरले इतिहासमा के देख्नु भएको छैन भने फागुन महिनापछि फेरि माघ भए देख्नु भएको छैन नि। किन देख्नु भएको छैन भनेदेखि सूर्य फागुनमा पुगिसकेपछि, कुम्भमा पुगिसकेपछि मिनमै जान्छ। त्यो वक्र कहिले पनि हुँदैन, मार्गी हो त्यो ग्रह, अथवा शीघ्री भन्ने चलन छ। यो कारणले गर्दा सूर्य के गर्दैन, कुम्भमा पुगिसकेपछि, कुम्भ भनेको फागुन महिना हो, कुम्भमा पुगिसकेपछि के गर्दैन, फेरि बक्री भएर माघमा आउँदैन। जस्तै राहु र केतु सदा वक्र हुन्छ, त्यसले के गर्छ, उल्टो गतिबाट हिँड्छ। तर सूर्य के गर्छ, सदा मार्गी गतिमा हिँड्छ। यो कारणले गर्दाखेरिमा चैतमा पुगेपछि मीन राशि बनाउँछ, त्यो पछि ऊ के गर्दैन, ब्याक हुँदैन, भनेको फागुनमा आउँदैन। त्यो पछाडि अहिलेसम्म चैत भइसकेपछि फेरि फागुन भएको छैन, फेरि वैशाख भएको छ। किन, सूर्य मार्गी हो, मार्गी भनिसकेपछि त्यो के गर्यो, फेरि मेषमा आयो र वैशाख हुन्छ। यसरी चाहिँ 12 वटा राशिमा त्यसले विचरण गर्ने अथवा हिँड्ने अथवा स्थानान्तरण गर्ने भएको कारणले गर्दा 12 महिना भयो, 11 महिना भयो। यो पनि
वैज्ञानिक प्रक्रिया नै हो। अब यो त एउटा नयाँ वर्ष कसरी प्रारम्भ भयो, वैशाखलाई नै किन मानियो भन्ने प्रसङ्ग भयो। चिन्ता देशकै गरौँ, सबैको चासो त्यही नै छ। यो वर्ष अझै मैले जोड गरेँ किनकि वैशाख 30 को स्थानीय तहको निर्वाचन छ, मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचन छ, नयाँ नेतृत्व आउँदैछ, मुलुक बन्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ, बन्नुपर्छ। तपाईँ हाम्रो पुस्ता बन्छ भन्दा भन्दै सिद्धिन लागिसक्यो। त्यसकारण यो वर्ष यो तीनवटा निर्वाचनले कस्तो खालका नेतृत्व ल्याउँछ त्यसमा पनि एकचोटि छलफल गरौँ। खास गरेर अहिले नेपालको कुण्डलीलाई हेर्दा वृश्चिक लग्न बनाउने हो भने, हुन त राशि हो, वृश्चिक लग्न बनाउने हो भने नेपालको 6औं स्थानमा अथवा मेष राशि जुन छ, मेष राशिमा अहिले राहु ग्रह बसेका छन् र यसले के गर्छ भने शत्रुलाई नियन्त्रित गरिदिन्छ। भनेको शत्रुमाथि विजय प्राप्त गर्नु छ भने यही वर्ष हो। यसका 2-3वटा कारण छन्। एउटा त न्यायले जित्न सक्नुपर्छ यो वर्ष, अर्को बौद्धिक जमातले यो चाहिँ शासक ठिक छ भनेर छनौट गर्नका लागि उपयुक्त समय छ, अर्कोतिर 6औं स्थानमा के छ भनेदेखि राहु छ। तर एउटा विचार गर्नुपर्ने कुरा के छ भने वैशाख 3 गते बेलुका धन्नै 8:30 बजे पछाडि वैशाख 18 गतेसम्म चाहिँ सूर्य र राहु हुन त वैशाख लागेदेखि नै वैशाख नसकिन्जेल राहु र सूर्य 6औं स्थानमा छन्। सूर्य भनेको राजनीति पनि हो, राज्य सञ्चालन संयन्त्र पनि हो, राजा पनि हो। त्यो नै गएर कहाँ बसेको छ? शत्रु स्थानमा बसिरहेको छ। अर्को कुरा 3 गतेबाट 18 गते वैशाखसम्म चाहिँ के छ भने कालसर्प योग अथवा बन्धन योग परेको छ। यो बेलासम्म नेताहरूको मनस्थिति र राष्ट्रको परिस्थिति अनुकूल भयो भने चुनाव लिङ्गरिङ हुँदैन। यो बेलासम्म चाहिँ अलिकति समन्वयात्मक भाव वैशाख 3 गतेदेखि 18 गतेसम्म। 18 गतेसम्म यहाँ त निर्वाचन सर्छ भन्ने चर्चा पनि सुनिन थालिसकेको छ। अब निर्वाचनको मुखमा आएर मैले यो निर्वाचन सर्छ, फलानुको राम्रो छ भनिदिनु हुँदैन। मैले साङ्केतिक रूपमा सोध्छु म त्यसो भए। हजुर, मैले हजुरलाई के सङ्केत गरेँ भनेदेखि वैशाख 3 गते बेलुका 8 बजे, लगभग 8 बजेदेखि 18 गतेसम्म कालसर्प योग अथवा बन्धन योग परेको छ। भनेको सर्प के गर्दैन भने सिधा हिँड्दैन, बाङ्गो हिँड्छ। हजुर, बाङ्गोटिङ्गो हिँड्छ। भनेपछि सोझो तरिकाले राजनीति नबढेर जुन तरिकाले चुनावी प्रक्रियामा अगाडि बढ्नुपर्ने हो अथवा जुन सहजका साथ अगाडि बढ्नुपर्ने हो, यी बिचमा चाहिँ अलिकति सचेत भएन भने चुनाव लिङ्गरिङ हुन सक्छ। वैशाख 3 गतेदेखि 18 गतेसम्म हो। त्यति राम्रो ग्रह दशा छैन, त्यसकारण सचेत भइएन भने, नेतृत्वहरू सचेत भएन भने चुनाव सर्न सक्छ। चुनावमा तलमाथि पर्न सक्छ। हाम्रो भाषामा चुनावै सर्छ भनेदेखि किनकि हजुर हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा पनि यो कुण्डली, यो ग्रह दशामा अत्यन्तै चासो राख्नुहुन्छ। तपाईँलाई थाहा छ नि त? त्यो त अवश्य पनि हो। पक्कै पनि उहाँले पनि यो वैशाख 30 को समय ग्रह दशा हेराएर पनि जुराएको हुनसक्छ। फेरि हाम्रा हरेक मन्त्रीहरू यसलाई ढुक्कसँग भन्दै हुन्छ, अधिकांश मन्त्रीहरू कोही प्रत्यक्ष जान्छन्, कोही अप्रत्यक्ष जान्छन्। लगभग 95% व्यक्तिहरू यो पार्टी नभन्नुहोस्, जुनसुकै पार्टीका पनि जान्छन्। कम्युनिस्ट, काङ्ग्रेस सबै पुग्छन् ज्योतिषका। कस्तो छ मेरो दशा, कस्तो छ मेरो अवस्था, कस्तो छ मेरो कुण्डली मिलान कस्तो छ भनेर खोज्दै पुग्छन् तपाईँहरूका। अहिले हजुरले छड्के चेक गरे हुन्छ बेलुकाको टाइममा नाम चलेका ज्योतिषहरू कहाँ, अथवा अलिकति गाई गुई सुनिहालिन्छ हल्ला, उनीहरूकामा बेलुका गएर हेर्नुभयो भने कि त स्वकीय सचिव आउला, कि त श्रीमती आउला, कि त कोही आउला, पक्का फेला पार्नुहुन्छ। खोज्नुहोस्, फेला पर्छ त्यो। अथवा भएनन् भने उनीहरूलाई घरमा निमन्त्रणा गरिया होला। त्यो त गरेकै हुन्छ स्वतः नै, कुनै शङ्काको कुरै छैन त्यसमा। मन्त्री क्वार्टर सर्ने बेलामा, शपथ ग्रहण गर्ने बेलामा हरेकमा कुन रङको गाडी चढौँ, त्यो बेलामा म पहिला चढ्दाखेरिमा कतातिर फर्केर चढौँ, अनिवार्य सोधेकै हुन्छ त्यो। मलाई चाहिँ त्यस्तो लाग्दैन यो चाहिँ गएन होला भनेर। 95% भने मैले, एउटा दुईटा मात्रै भनिनँ। त्यसकारण ज्योतिष शास्त्रको विश्वास र महत्त्व निकै बढेको छ। अब उनीहरूलाई केही पार्टीहरूलाई, केही मानिसहरूलाई के छ भने ज्योतिषको प्रशंसा गरिदिनु भनेको, हिन्दू धर्मको प्रशंसा गरिदिनु भनेको सिधा राजा ज्ञानेन्द्रको समर्थन जनाउनु जस्तो भएर यिनीहरूलाई ठुलो पीडा भएको छ। भारतबाट एउटा लुकी छिपी कि आफै पुगेर कोही सन्तान पठाएर, कोही स्वकीय सचिव पठाएर ग्रह दशा चाहिँ हेर्छन्। 100% यसमा मलाई कुनै शङ्का छैन। भनिदिनुहोस् त, अब कुरा उठिहाल्यो, यो देशका शीर्ष 3 नेताको अलि त ग्रह दशा हेर्नै पर्ने भयो।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्ष अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रहदशा कस्तो छ? यस्तो छ, सबभन्दा ठुलो कुरो उहाँहरूले कुण्डली नै हामीलाई दिएर तपाईँलाई बोल्न परेको बेलामा बोलिदिनुहोस् भने भए हामीलाई बोल्न कुनै गाह्रो छैन। किनभनेदेखि एउटा प्राय सबै ज्योतिषहरूले चाहिँ ठुला नेता र ठुला व्यापारी घरानाहरूको ग्रहदशा हेरेर बसेका हुन्छन् के, त्यो चाहिँ हामीले पनि पत्ता लगाएका छौँ। त्यो त पक्का कुरा। तपाईँले मलाई निजी रूपमा उहाँहरूले भनेको एकजना व्यक्तिको चाहिँ मसँग प्रत्यक्ष कुण्डली आएको छैन, मसँग छैन उहाँको कुण्डली। मैले सुन्याभरमा म पनि सोध्छु नि अरूसँग कस्तो छ, तपाईँ कहाँ त आउँछ त्यो मान्छे के छ यसो पठाउनुहोस् न भन्दा जसरी मलाई पठाइदिए फलानुको भन्छ, म पनि उनीहरूसँग त माग्छु नि। तर कुरा के भनेदेखि एउटा त प्रत्यक्ष उनीहरूको भविष्यवाणी कहिले पनि लाइभ टेलिभिजनमा अथवा कुनै पनि युट्युबमा गएर बोल्नु हुँदैन कि त उहाँहरूले अनुमति लिएर भनिदिनुहोस् भनेर। फेरि अहिले चाहिँ अवस्था कस्तो भने चुनावको मुखमा आएर मैले उहाँको चाहिँ यो राशि हो, चन्द्रमा यहाँनिर बसिया छ, शनिको अवस्था यो छ, त्यो कारणले गर्दा परिस्थिति यति भन्दा त फरक पर्दैन, यति चाहिँ भन्न फरक पर्दैन। यसलाई सहज वातावरण एउटा के बनाऊँ भने हजुरलाई मैले निवेदन गरेँ, सहज वातावरण के बनाऊँ भनेदेखि अहिले जसको नाम हजुरले लिनुभयो यसको फलादेश हजुर आफै गर्न सक्नुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ, लोकप्रियता के छ, परिस्थिति के छ भनेर उहाँहरूले अहिलेको चाहिँ अवस्था यस्तो छ, हजुर अबको भविष्यको अवस्था कस्तो छ भन्ने मेरो प्रश्न हो। सबभन्दा ठुलो कुरो जजसको नाम लिनुभयो, एकमुष्ट कुरा गरौँ, जजसको नाम लिनुभयो। अहिले न्यायकारक र धार्मिक ग्रहको पछिल्लो समय चर्चाको विषय हजुर राजेन्द्र लिङ्गदेनसम्मको विषयलाई जोडेर उहाँको समेत ग्रहदशा कस्तो छ मैले प्रश्न गरेँ। राजेन्द्र लिङ्गदेनको चाहिँ सार्वजनिक नै भएको छ बाहिर, त्यो धेरै कस्तो छ उहाँको चाहिँ मैले देखेको अबको 5 वर्ष चाहिँ उहाँको राम्रो छ। अबको 5 वर्ष उहाँको ग्रहदशा कुण्डली राम्रो छ, राम्रो छ। बाहिर आइसकेको छ, त्यो बाहिर छ्यापछ्याप्ती पाइन्छ, त्यो म कहाँ पनि आएको छ, बाहिर पनि गएको छ। तपाईँले आफूले चाहिँ उहाँको कुण्डली हेरेर चिना बनाउनु भएको छ, चिना हेरेर कुण्डली? मैले उहाँको चिना बनाएको होइन, मैले उहाँको चिना बनाएको होइन, म कहाँ कुण्डली आएको हो। तर कुरा के भनेदेखि 5 वर्ष अबको 5 वर्ष चाहिँ उहाँको ग्रहको अवस्था एकदम राम्रो छ। अब अरू जो नेताहरूको नाम लिनुभयो त्यो चाहिँ के भने राशिको आधारमा हामीले धेरै कुरा गर्नु हुँदैन। एउटा कुरा तपाईँलाई म भनिदिन्छु, जस्तै मेष राशिमा मेषे दिनो वृषे मानी पट्टु बुद्धि छ मनमथे भन्ने एउटा श्लोक छ, लामो छ, त्यसलाई थोरै गरौँ। यसको सारांशमा कुरा के भने मेष राशि हुने मानिस दिन भनेको दुखी हुन्छ, पैसा हुँदैन सिधा भाषामा। तर हजुरले के देख्नु भएको छ बजारमा भने मेष राशिकै मान्छे राम्रो गाडी चढेर हिँडेको छ, भोलि त्योभन्दा त्यस्तो गाडी चाहिँ उसले के गर्छ भने आफ्नो स्वकीय सचिवलाई किनिदिन्छ जो अहिले ऊ चढेर हिँडेको छ, त्यति सम्पन्नता ऊ हुन्छ। भनेपछि राशि चाहिँ के हो, आफ्नो नाममा चाहिँ खरिद गर्दैन होइन। मैले भन्न खोजेको प्रकरण के भने राशि मात्र हेरेर फलादेश गर्नु मूर्खता हुन्छ। राशि चाहिँ अन्तिम विश्वास होइन, होइन। राशिले प्रभाव पार्छ। राशि हेर्ने त के भने चन्द्रमालाई 9वटा ग्रहमध्ये चन्द्रमाको बसाइ कहाँ छ नहेरी, बसाइ पनि पूर्ण रूपमा हेरे हुँदैन। हात हेरेर अनुहार हेरेर पनि त भन्छन् त फेरि ज्योतिषहरूले। त्यो चाहिँ साधनाको एउटा तह हुन्छ, अध्ययनको एउटा तह। ज्योतिष भनौँ, हस्तरेखाविद भनौँ अथवा विभिन्न अरू विद भनौँ, यसमा दुईटा कुरा रहन्छ, एउटा अध्ययन, अर्को साधना। हजुरले नेपालमा देख्नुभएको छ कुनै सर्टिफिकेट धारण नगरेको अथवा हाम्रो नेपाल संस्कृत विश्वविद्यालयबाट पिएचडी ज्योतिषमा नगरेको, ज्योतिष त्यहाँबाट कुनै सर्टिफिकेट नलिएको ज्योतिषको यति राम्रो फलादेश छ जो त्यहाँबाट पढेका भन्दा धेरै राम्रो छ। भनेको त्यसले के भयो, एउटा अध्ययन भयो, अर्को के भयो, साधना भयो। बिना साधना र बिना अध्ययन चाहिँ यो राशिको मान्छेको यही हुन्छ भनेर भन्न मिल्दैन। त्यो कारणले जस्तै के अरे एउटा सरकार राष्ट्र प्रमुख भइसकेका कुम्भ राशिकै मान्छे छन्, उनको मक्सिरभन्दा पछाडि राम्रो छ। अर्को कुम्भ राशिवाला नै अहिले पूर्व प्रधानमन्त्री मन्त्री भइरहेका मान्छेहरूको चाहिँ उनको दशा अब यो के अरे आउने असारदेखि डामाडोल अवस्था छ। त्यो एउटैमा ल्याएर एउटै कुम्भ राशिको के हुन्छ, एउटाको अवस्था त्यस्तो छ, एउटाको अवस्था के छ, हालत खराब छ, हुनेवाला छ। यो कारणले गर्दाखेरिमा एउटै तुलोमा त्यसरी जोख्न हुँदैन। अहिले पछिल्लो समय सबै ज्योतिषहरू चाहिँ राजनीतिज्ञहरूको ठुला नेताहरूको कुण्डलीको विषयमा व्याख्या गर्दै हिँडेका छन्। साना ठुला सबै ज्योतिषहरू अझसम्म कि यो राज संस्थाको बारेमा त बारम्बार तपाईँले पनि सुन्नुभएको छ, ज्योतिषहरूमाथि विश्वास गरेर चासो राख्ने गरिन्छ। अहिले खैर तपाईँले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको चाहिँ कुण्डली राम्रो छ, त्यसपछि चाहिँ केही परिवर्तन हुनसक्छ भन्ने तपाईँले सङ्केत गर्नुभयो। त्यसभन्दा अगाडि अब हामीले त अहिले जुन संस्था छ त्यसप्रति पनि चिन्ता गरेर बहस गर्नु पऱ्यो होइन। भनेपछि अझै पनि एउटा प्रश्न चाहिँ म सोध्छु, तपाईँले अलिकति मलाई जवाफ दिनुपर्छ। यी 3 व्यक्तिको चाहिँ
तपाईँले सारांशमा चाहिँ भनिदिनुपर्छ। उहाँहरूमध्ये जसको मिथुन राशि छ ती व्यक्ति अलि सजग रहनुपर्छ। यीमध्ये जसको मिथुन राशि छ ती व्यक्ति अलिकति सचेत रहनुपर्छ। उहाँले सचेत रहनु भएन भने राजनीतिक रूपमा उहाँले ठुलो नराम्रो क्षति भोग्नुपर्ने अवस्था हुन्छ। अर्को कुरा चाहिँ अरू बाँकी मिथुन राशि बाहेक अरू जुनको अवस्था छ उहाँको अवस्था भनेदेखि उहाँले दुईवटा कुरा बोक्नुपर्छ। अनेस्टली के बोक्नुपर्छ? एउटा म न्यायको प्रत्याभूति दिलाउन सक्छु, अर्को मेरो जोड भनेको धर्म संस्कृतिप्रति हुनेछ। कारण कि न्याय शनि न्यायको कारक हो जो राजा छ। अर्को म धर्म संस्कृतिप्रति एकदम लागि पर्छु र यसलाई चाहिँ बौद्धिक क्षेत्र र धर्म संस्कृतिप्रति मेरो जोडबल हुनेछ भन्नुभयो भने उहाँको अवस्था सुन्दर हुन्छ। तर गठबन्धन गर्नुभयो र यसलाई पन्छाउनु भयो भने उहाँको पार्टीको अथवा उहाँको पनि सुनौलो भविष्य होला जस्तो मलाई लाग्दैन। यो 5 दलीय गठबन्धनको चाहिँ भविष्य के छ? अब यो सबैको प्रत्येक व्यक्तिको फरक फरक दशा छ, अवस्था छ। मैले इङ्गित गर्न खोजेको कुरा के भने जसले यो पाटो यो वर्ष चुनाव जित्नका लागि कुनै वर्ष चुनाव जित्नका लागि सीमा सुरक्षा प्रबल हुन्थ्यो। म सीमा सुरक्षा गर्छु, मलाई भोट देऊ, अब आइन्दा फेरि हाम्रो झन्डा अथवा हाम्रो सीमा जङ्गे पिलर मिचिँदैन भनेर भने चुनाव जित्ने युग थियो कुनै काल। त्यो राष्ट्रियताको नारा दिएर त्यो बेलामा के थियो? मङ्गल प्रबल हुनु पर्थ्यो। त्यो बेलामा त्यो नाराले जित्थ्यो। कुनै बेला के थियो? म विकासको लागि यस्तो गर्छु र उस्तो गर्छु, त्यो विज्ञापन गर्दाखेरिमा चुनाव जितिने अवस्था थियो। समृद्ध नेपाल हो, समृद्ध नेपाल। अबको परिस्थिति यी कुराहरूले जितिँदैन। अबको यो वर्षको ग्रह गोचरले यी दुईटा नारा बोकेर हिँड्यो र स्वतन्त्र रूपमा हिँड्यो भने अस्तित्व कसैको एकदम राम्रो हुनेछ। अन्यथा अवस्था अलिकति भनिदिनु पर्यो गुरु, यो 5 दलको गठबन्धनको भविष्य ग्रह दशा कस्तो छ? स्वतन्त्रता र ऐका दुईटा नारा, स्वतन्त्र र ऐका दुईटा नारा बोकेर हिँड्यो भने यसले राम्रै प्रतिफल दिन्छ। किनकि राज्यले के भनेछ? फरक स्वभाव, शेरबहादुर देउवाको स्वभाव फरक छ, माधव कुँवर नेपालको स्वभाव फरक छ, पुष्पकमल दाहाल प्रचण्डको स्वभाव अत्यन्तै फरक छ, गठबन्धनभित्र रहेका चित्रबहादुर केसीको फरक छ, उपेन्द्र यादवको फरक छ। हो, मैले त्यसैलाई नै जोड्न खोजेको के भने स्वतन्त्रता भनेको गठबन्धन भन्दा छुट्टै। अर्को कुरा यी नारा, ऐका दुईटा नारा जुन थिए ती नारा बोक, स्वतन्त्र हौ, तिम्रो उचाइ धेरै माथि पुग्नेछ। प्रमुख प्रतिपक्ष केपी शर्मा ओलीको उहाँको त भन्दा फरक पर्दैन। होइन, यस्तो छ, अब उहाँको कुण्डली मैले स्वतन्त्र भन्न मिल्दैन। किन मिल्दैन भने सार्वजनिक रूपमा चाहिँ एउटा धर्म हरेको के हो भने डाक्टरको पनि त आफ्नो प्राइभेसी हुन्छ नि। तर उसले सङ्केत त गर्न मिल्छ नि, क्यान्सरै भन्न नमिले भने नमिल्ने हो, मिलेन भनेर गुरुमाथि आक्षेप आउँछ। त्यो त डर छैन मलाई। किन डर तर्सिएको पनि त हुन सक्छ, मेरो बुझाइ त्यस्तो पनि रह्यो। फेरि यहाँ सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई कोहीसँग लेना देना किन छैन भने म कुनै पार्टीको मान्छे होइन। अर्को कुरा चाहिँ स्वतन्त्र नेपाली नागरिक हो। मेरो चिन्तन भनेको मेरो राष्ट्र राम्रो होस्, पक्कै पनि, अनि मेरो धर्म संस्कृतिमाथि अन्याय र दमन नहोस्। म त्यसलाई भोट हाल्छु गोर्खाबाट, जसले मेरो धर्मलाई बुझेको होस्, मेरो इतिहासलाई गर्व गरोस्। त्यो कारणले गर्दा म त्यस्तो व्यक्तिलाई मेरो आय स्रोत घट्ला, मेरा ग्राहक घट्लान्, अथवा मेरो फलानु मान्छे रिसाउला, मेरो नियुक्ति नहोला, यस्ता कुराले कुनै पनि ज्योतिषलाई छुँदैन। मलाई त्यो छुने कुरै भएन। मैले प्रष्ट रूपमा भनिदिएको छु, नारा यो बोकेर हिँड, गठबन्धनभन्दा बाहिर हो, त्यति हो। हामीले अरू केही, किनकि यो छोडा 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 भन्न त मैले मिल्दैन। नारा यो बोकेर हिँड, हो, गठबन्धनभन्दा बाहिर बस्छ, तिम्रो अस्तित्व रहनेछ। गुरुले कूटनीतिक जवाफ दिनुभयो शास्त्रबाट। होइन, मैले सबैले बुझ्ने एकदम प्रामाणिक गरिदिएँ। ज्योतिषले चाहिँ भनेको छ त्यही अनुसार नै। अब यो देशमा अहिले आर्थिक सङ्कटको पनि चर्चा बहस भइरहेछ। मुलुक आर्थिक रूपमा फस्छ कि भन्ने चिन्ता व्यक्त भएको छ। कोरोना कहर छ। हजुर, हो। अहिले प्राकृतिक प्रकोप पनि त्यस्तै छ। मुलुक भन्नै पर्छ अस्तव्यस्त छ, हो होइन? राजनीतिक रूपमा पनि दबावमा छ, आर्थिक रूपमा पनि त्यस्तै खालमा छ। भनेपछि अबको यो प्राकृतिक रूपमा भइपरि आउने अवस्था र अहिले जुन देखेको छ आर्थिक रूपमा चाहिँ मुलुकको यो सङ्कटबाट कसरी उन्मुक्ति पाउन सक्छ? के छ ग्रह दशामा? सबभन्दा ठुलो कुरो चाहिँ असारको 17 गतेदेखि भदौको 1 गतेसम्म मङ्गल शत्रु नेपालको कुण्डली अनुसार शत्रु स्थानमा पुग्छन् र त्यहाँ भेट कोसँग हुन्छ भने राहुसँग।
मङ्गल भनेको के हो भनेदेखि रक्त विकारसँग सम्बन्धित समस्या पनि हो, रगतसँग सम्बन्धित जति पनि समस्याहरू छन् त्यो हो। अर्को कुरा चाहिँ के हो भने यो भूमिको कारक पनि हो र असार 17 गतेदेखि भदौ 1 गतेसम्म हामीले यी विषयमा अलिकति ध्यान दिनुपर्छ। अर्को पहिलादेखि नै त्यहाँ के बसिरहेको छ, राहु त बसिरहेकै छ। अलिकति सचेत कहिले हुनुपर्छ त भन्दाखेरिमा रोगसँग सम्बन्धित समस्यामा वैशाखको 3 गतेदेखि 18 गतेसम्म, अर्को असारको 17 गतेदेखि भदौको 1 गतेसम्म चाहिँ हामी अलिकति सचेत रहनुपर्छ। र यो भदौको असार र भदौको जुन दूरी कायम छ यति बेला चाहिँ स्खलन हुने अथवा बाढी पहिरोको समस्या अथवा दक्षिण दिशाबाट सिमानामा केही अवरोधहरू यस्तो भइदिन सक्छ, किनकि मङ्गल भनेको दक्षिण दिशाको कारक हो र त्यसको भेट कोसँग भएको छ भन्दा राहुसँग। र यो के भने अंगारक योग पनि बनाएको छ र राहु चाहिँ कुन दिशाको मालिक हो भन्दाखेरिमा नैऋत्य कोणको मालिक हो। नैऋत्य कोण भनेको के हो भन्दा दक्षिण र पश्चिमको बीचको भाग हो। यो ठाउँबाट चाहिँ रोगहरू आउन सक्ने छ, अवरोधहरू आउन सक्ने छ। यसमा अलिकति हामी सचेत हुनु जरुरी छ। यो प्राकृतिक प्रकोप यसरी पनि आउन सक्छ, सचेत हुनुपर्छ भन्ने विषय हो। हजुर। सँगै यो अहिले यो आर्थिक रूपमा मुलुक सङ्कटग्रस्त हुँदैछ भनेर प्रक्षेपण भइरहेछ। यो आर्थिक कोणबाट चाहिँ मुलुकको ग्रह दशा कस्तो छ गुरु? सबभन्दा ठुलो कुरो चाहिँ माघ 27 भन्दा पहिला तृतीय स्थानमा शनि बसेका छन्। उपलब्धिका लागि धेरै मिहिनेत गर्नुपर्छ कुण्डलीको आधारमा। अर्को चाहिँ यो वर्षको धनेश जो छ शनि हो। शनि भनेको के हो भनेदेखि जुन गतिमा भइदिनु पर्ने हो उपलब्धि ढिलो भइदिन्छ। अर्को कस्तो भनेदेखि त्यही कामका लागि परिश्रम बढी गर्नुपर्छ र यो अवस्था चाहिँ कहिलेसम्म रहन्छ त भन्दाखेरिमा माघ 27 सम्म नेपालले आर्थिक रूपमा आफूलाई अलिकति सचेत राख्नुपर्छ। माघ 27 गतेसम्म चाहिँ अलिकति आफूलाई सचेत राख्नुपर्छ। त्योभन्दा पछाडिको समय चाहिँ अलिकति सुधार उन्मुख हुन सक्छ। तर त्योभन्दा पछाडि के हुन्छ भने नेपालको लग्नलाई यदि वृश्चिक लग्न मान्ने हो भने शनि चतुर्थमा पुग्छ। शनि चतुर्थमा पुगेपछि के हुन्छ भने आन्तरिक घरका कुराहरू चाहिँ नमिल्न सक्छ। भनेको आन्तरिक मामिलामा चाहिँ अलिकति समस्या हुन्छ। किनकि हुन त शनिले त्यहाँ उग्र रूप त लिँदैन। किन लिँदैन भने आफ्नै मूल त्रिकोणमा बसेको छ शनि। मूल त्रिकोणमा बसेको शनिले समस्या ठुलो बनाउँदैन, तर परिस्थिति के गर्छ भने तनाव बढाउने काम चाहिँ गर्छ। किन? चतुर्थमा बसेको शनिले लग्नलाई देख्छ। लग्नलाई देख्नु भनेको के हो त? शनिले देख्नु भनेको घरको कारणले गर्दा अथवा आन्तरिक समस्याले गर्दा तनाव बढी भइदिन सक्छ। त्यसमा भने हामी अलिकति सचेत हुनुपर्छ। घरको मामिलामा सचेत, तनाव कहिले? हुन त हाम्रो नेपालमा ग्रहै नभए पनि सधैँ तनावै छ, कहिले चाहिँ राम्रो छ र तथापि पनि यति बेला चाहिँ तनाव छ, नेतृत्वलाई तनाव छ, व्यक्तिलाई तनाव छ। सबभन्दा ठुलो कुरो राष्ट्र र जनतालाई चाहिँ बढी तनाव छ। किनभनेदेखि नेतालाई त यो बेलामा यो समय कस्तो हुँदो रहेछ भने एउटैका लागि त्यो घातक हुँदो रहेछ, अर्कोका लागि त्यो एकदम राम्रो कमाउने अवसर हुँदो रहेछ। कोरोनाले पनि त्यो देखायो। कसैलाई वनवास गराइ समाप्त भए, कोही स्थापित भए, विस्थापित हुन लागेका मान्छेहरू अरबपति भए हो। यो कारणले गर्दाखेरिमा हाम्रा नेता कमजोर छन् आर्थिक रूपमा, यो त सोच्नै पर्दैन, हामीले यसलाई चिनाइरहनै पर्दैन, यो सिधै बुझिने कुरा भयो। तर आन्तरिक रूपमा चाहिँ के छ भनेदेखि यी विषयमा कार्यपालिका उस्तै छ, अस्तव्यस्त। न्यायपालिका प्रधान न्यायाधीश नै निलम्बित भएर बस्नु भएको छ, व्यवस्थापिका अस्तव्यस्त छ। तीनटा मुख्य पालिका, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। संसद पनि अस्तव्यस्त छ, सरकारमा 5-6 दल छन्, उता गभर्नर पनि निलम्बित भएर बस्नु भएको छ, देशको ढुकुटीको चाबी दिएर बस्ने व्यक्ति, अनि प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणामाथि महाअभियोग छ। हो, अब यसले समग्र अहिले देखाउने दशा अथवा ग्रहको प्रभाव के हो भनेदेखि प्रधान न्यायाधीशको कस्तो छ? उहाँको निजी कुण्डली त म कहाँ आएको छैन, नआएको कुरा मैले आएको छ भन्नु पनि मिलेन। तर विगतमा भन्दा यो वर्षमा चाहिँ न्यायपालिकाको प्रमुखले अब यस्तो दशा देख्नु नपर्ला। किनकि अब यो वर्षको राजा नै न्यायको प्रतिमूर्ति छन् भनेपछि यो अवस्था देख्नु नपर्ला। तर सचेत एउटा रहनुपर्ने कुरा चाहिँ के छ भनेदेखि अलिकति पश्चिमाहरू सेवाका लागि, निर्माणका लागि, उपकारका लागि जो आउँछन् नि, यिनीहरूबाट चाहिँ हामी एकदमै सचेत रहनुपर्छ। अर्को गभर्नर महाप्रसाद अधिकारीको चिना प्राप्त गर्नु त्यो छैन, म कहाँ त्यो प्राप्त भएको छैन। देशको ढुकुटीको चाबीमा नि समस्या भएको छ। यो माघको 27 भन्दा पहिला शनिको अवस्था मैले असुला भने, त्यो कारणले गर्दा आर्थिक रूपमा फेरि धनेश नै शनि भएको कारणले गर्दाखेरिमा धन उपलब्धिका लागि चाहिँ अलिकति बढी मिहिनेतै गर्नुपर्छ। आर्थिक रूपमा हामीले सोच विचारै गर्नुपर्छ। अझ शनि, अझ त्यसमाथि पनि अर्को कुरा के भनेदेखि बौद्धिक जगतले अलिकति सपोर्ट गरिदिने हो
र यिनीहरूले थोरै मात्रै आफ्नो बुद्धिमत्तापूर्ण तरिकाले काम गरिदिने हो भने यो वर्ष सबै चोखिने योग पनि छ। किन चोखिन्छन् भन्दा धर्मको मालिक नै स्वयं मन्त्री छ भनेपछि अब यो बकरी भएको बेलामा चाहिँ के भइदिन्छ नि, धर्मका नाममा यज्ञ अनुष्ठानहरू हुन्छन्, सबै व्यक्ति मोटाउने हुन्छन्, त्यो राष्ट्र मोटाउँदैन, त्यसले जनतालाई केही पनि फलिफाप दिँदैन। बौद्धिक व्यक्तित्वहरू नि मलाई उपकुलपति बनाइदेऊ, मलाई राजदूत बनाइदेऊ, यस्ता कुराहरूमा बढी दौडधुप गरिदिनेछन्। तर त्यसलाई अलिकति संयमित तरिकाले लिने हो भने झट्ट बाहिरबाट हेर्दाखेरिमा चाहिँ यो वर्ष धेरै राम्रो छ। तर त्यसलाई के गर्नुपर्छ भनेदेखि सम्बन्धित व्यक्तिहरूले संयमित भएर र मैले यो वर्ष के नारा बोकेर जाने, मैले यो वर्ष चाहिँ कुन आवाज बोकेर जाने, अथवा यो वर्ष मैले कुन क्षेत्रलाई प्राथमिकतामा राखेर जाने भन्ने कुरालाई विचार गरे भने धेरै गुम्न लागिसकेका, इज्जत गुमाइसकेका, प्रतिष्ठा गुमाइसकेका, लोकप्रियता गुमाइसकेका व्यक्तिहरू फेरि पनि स्थापित हुने अवस्था चाहिँ रहन्छ। हस्त गुरु, आज वैशाख 1 गते नेपालीहरूको नयाँ वर्ष, यो विषयमा समग्र मुलुकको विषयमा नै ज्योतिषको नजरबाट हामीले केही छलफल गऱ्यौँ, केही भविष्यवाणी गऱ्यौँ, केही चिन्ता गऱ्यौँ र केही सुखद होस् भनेर पनि अपेक्षा गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्दछु। हस्, हजुरलाई पनि र टेलिभिजन सम्पूर्ण परिवारलाई पनि अब यो 79 साल जुन छ, यो 78 र विगतमा भोगेका जस्ता कुनै पनि दुर्भाग्यपूर्ण रोग होस्, त्यो राजनीतिक रोग होस्, आर्थिक रोग होस्, अरू रोग होस्, कुनै पनि रोग भोग्न नपरोस्। हामी एक नेपाली भएर, एक ढिक्का भएर धर्म, संस्कृति, न्यायका लागि अगाडि बढौँ र यो दुःखद अवस्था फेरि कहिले पनि देख्न नपरोस्। हस्, हजुरलाई पनि नमस्कार। जसरी मौसमको पूर्वानुमान गरेर छाता ओढेर, छाता बोकेर हिँडिन्छ, अहिले पछिल्लो समय ग्रह दशा हेरेर मानिसहरू अगाडि बढ्न र आफ्नो भविष्य कोर्न र समय हेर्न इच्छुक देखिएका छन्। त्यसकारण पछिल्लो समय ज्योतिष शास्त्रप्रति विश्वास बढेको छ, राजनीतिक रूपमा, आर्थिक रूपमा, नेतृत्वको रूपमा। आज हामीले नयाँ वर्षको अवसरमा मुलुकको समग्र अवस्था कस्तो हुन्छ, नेतृत्वकर्ताहरूको के छ, ग्रह दशा, भविष्य के छ, निर्वाचनको माहौल छ, निर्वाचनमा कस्तो हुन्छ भन्ने विषयवस्तुमा ज्योतिषको नजरबाट केही छलफल बहस गऱ्यौँ, समग्र मुलुकको चिन्ता पनि गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ज्योतिष हरिप्रसाद सोडारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।